पर्सनको नियम कानुन के कस्तो छ, नयाँ मान्छेलाई आइडीको बारेमा के भन्नुहुन्छ भन्नु सोध्नु भएको छ। अनि अर्को कमेन्ट गर्नु भएको छ, उपले इन्जिनियरको स्यालेरी कति हुन्छ भन्नु सोध्नु भएको छ। अनि अर्को कमेन्ट चाहिँ आउँदा कति लाग्छ भन्नु सोध्नु भएको छ त्यो चाहिँ। र अर्को कमेन्ट छ, मोटर राइडिङको काम कस्तो छ हजुर भनिदिनु, म पनि आउँदैछु भनेर भन्नुभयो। केटी मान्छेको लागि कतिको सेफ छ यो देश, अनि गार्मेन्टमा आउन कस्तो छ प्लिज। ड्राइभरको लागि आउन लाग्यो तर भिजामा कार्पेन्टर दिइरहेछ ब्रो, के हो एजेन्टले भिजामा जेनी हुन्छ तर सपिङ मलमा आउँदैछु भाइ कस्तो हुन्छ बुझेको छौ कि भन त भनेर भन्नुभएको छ। हेलो गाइज, वेलकम ब्याक अगेन न्यू भिडियो स्ट्रिम मिस्टर नवराज मैनाली एके मिस्टर नब्बु फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर तपाईँहरूको सामु। ब्लग बनाएर मैले हाल्न पाएको छैन त्यही भएर आजको भिडियो यो चाहिँ मैले सबैको कमेन्ट रिप्लाई गर्नेवाला छु, एउटा भिडियोको कमेन्ट चाहिँ होइन, किनभने मैले भिडियो बनाएर हाल्न पाएको छैन। सो ढिलो नगरिकन कमेन्ट रिप्लाई गर्दैछु, हेर्नु होला अनि सेयर पनि गर्नु होला, लाइक पनि गर्नु होला है त। लेट्स गो। सुरुमा म के भन्न चाहन्छु भने यो भिडियो बनाउनुको तात्पर्य भनेको मैले मर्सिस आउनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अलिकति भए पनि सहयोग पुगोस् भन्ने एउटा मनसाय बोकेर मैले यो भिडियो बनाउँदैछु। त्यसैले ज जसले यो भिडियो हेर्दै हुनुहुन्छ सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई। सो आज मैले कुन चाहिँ भिडियोको रिप्लाई दिँदैछु भने योभन्दा अगाडि मैले हालेको थिएँ मर्सिस 2024 स्यालेरी अपडेट भन्ने भिडियो, हो त्यो भिडियोको म रिप्लाई दिँदैछु। मेरो हातमा अर्को नयाँ फोन छ, मैले फोनको कमेन्ट फोनबाट कमेन्ट हेर्दै रिप्लाई दिन खोज्दैछु। ज जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ एकचोटि लाइक गर्नुहोला, सेयर पनि गरिदिनु होला भिडियोलाई र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। ल अब हामी अगाडि बढौँ। सो पहिलो कमेन्ट के छ भने मर्सिसको नियम कानुन के कस्तो छ, नयाँ मान्छेलाई आइडीको बारेमा के भन्नुहुन्छ भन्न सोध्नु भएको छ। उहाँको नेम मेन्सन भएको छैन, सायद युट्युब आइडी बनाउँदाखेरि उहाँले नेम हाल्नु भएको छैन। यो नियम कानुन भन्दाखेरि चाहिँ यहाँ खासै त्यस्तो नियम कानुन आइडीको चाहिँ त्यस्तो खासै माग्दैन, आइडेन्टिटी कार्डहरू केही पनि माग्दैन, तपाईँहरू जहाँ पनि जान सक्नुहुन्छ। तर हिँड्ने बेलामा आफ्नो एउटा वर्क परमिटको फोटोकपी चाहिँ साथमा लिएर हिँड्नु होला, त्यस्तो खासै तपाईँहरूसँग आइडी खोजेर माग्ने हेर्ने चाहिँ गर्दैन, गरेको छैन है जहाँसम्म मैले बुझेको छु। र अर्को कमेन्ट छ, मोटर राइडिङको काम कस्तो छ हजुर भनिदिनु, म पनि आउँदैछु भनेर भन्नुभयो। मोटर राइडिङको काम पनि यहाँनिर ठिकै छ, डिमान्ड पठाएको भए तपाईँ आउँदा हुन्छ, जस लागत धेरै नदिनु होला, कमाइ कति छ त्यो बुझेर आउनु होला, कति बचाउन सक्नुहुन्छ त्यो चाहिँ मेन बर्डसँग अलिकति क्लियर भएर आउनु होला है त। अनि तेस्रो कमेन्ट छ, कसरी आउन सकिन्छ हजुर भन्नुभएको छ। कसरी आउन सकिन्छ भन्दा तपाईँ एउटा राम्रो खालको मेन पावरमा गएर बुझ्नु होला, त्यहाँ तपाईँलाई मेडिकल गर्न लगाउँछ सुरुमा, इन्टरभ्यू लिन्छ सुरुमा, मेडिकल गर्न लगाउँछ, मेडिकल पास भइसकेपछि तपाईँको प्रोसेस अगाडि बढ्छ। सायद कुनै कुनै मेन पावरले एडभान्स अगाडि माग्छ, 20-25 हजार माग्छ होला। त्यो एडभान्स दिइसकेपछि तपाईँको 6-7 महिनामा तपाईँको वर्क परमिट आउँछ, वर्क परमिट आइसकेको तपाईँको 1 महिनाभित्र तपाईँको भिजा आउँछ, भिजा आइसकेपछि तपाईँ मजाले आउन सक्नुहुन्छ। श्रम वर्क परमिट आइसकेपछि श्रम गर्न लगाउँछ, ओरिएन्टेसन गर्न लगाउँछ, त्यसपछि तपाईँको फ्लाइट हुन्छ है। अर्को कमेन्ट छ, लोक गुरुङ दाई हेलो हाउ आर यु ब्रो, आई एम अलवेज वाचिङ योर ब्लग भन्नुभएको छ। थ्याङ्क यू दाई, थ्याङ्क्स फर सपोर्टिङ एन्ड थ्याङ्क्स फर वाचिङ माई ब्लग, सधैँ हेर्दै गर्नु होला, नयाँ नयाँ कन्टेन्ट आउँदै गर्छ। अनि अर्को कमेन्ट छ, आउँदा कति लाग्छ भन्नु सोध्नु भएको छ। त्यो चाहिँ डिपेन्ड हुने भनेको मेन पावरमा हो, मेन पावरले कति लिन्छ, 2 लाख, 2 लाख 50 हजार, 3 लाख, 3 लाख 50 हजार कति लिन्छ, त्यो मेन पावरमा डिपेन्ड हुने कुरा हो, मैले भन्न सक्दिनँ है त। अनि अर्को कमेन्ट छ, सुनिता नेउपाने भन्नेको हेलो भाइ, केटी मान्छेको लागि कतिको सेफ छ यो देश, अनि गार्मेन्टमा आउन कस्तो छ प्लिज रिप्लाई दिनु न, मैले सब्सक्राइब गरेको छु भन्नुभएको छ। खासमा भन्नुपर्दा यहाँनिर केटी अथवा केटा जसको लागि पनि सेफ नै छ ठाउँ, अहिलेसम्म हामी आएको 7 महिना भइसक्यो, हाम्रो वरिपरि चोरी भएको, हाम्रै अथवा कपडाहरू पनि बाहिर सुकाएर हिँडेर हुन्छ, यताउता चोरी भएको अहिले पनि सुने होइन, डकैती भएको अहिले पनि सुने होइन। त्यसैको आधारमा भन्नुपर्दा यहाँनिर केटीको मान्छेको लागि पनि सेफ छ, केटाको लागि पनि सेफ छ, तपाईँ आउन सक्नुहुन्छ है त। अनि पिक एन्ड बाई कम्पनी कस्तो छ ब्रो भनेर सोध्नु भएको छ धनु मास्की भन्नेले। पिक एन्ड बाई भन्ने कम्पनी पनि ठिकै छ, सायद उहाँलाई मैले रिप्लाई दिइसकेँ म्यासेन्जर मार्फत। अनि एउटा कुरा के भन्न चाहन्छु भने जजललाई मैले युट्युबको कमेन्टमा मैले रिप्लाई दिन पाएको छैन, उहाँहरूलाई मैले फेसबुक मार्फत रिप्लाई दिएको छु। यदि जसले रिप्लाई पाउनु भएको छैन, मेरो फेसबुक लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो फेसबुक लिङ्कमा क्लिक गरेर मसँग फेसबुकमा जोडिनु होला, त्यहाँबाट पनि म तपाईँहरूलाई तपाईँहरूको मनमा भएको जिज्ञासाहरू मलाई सोध्नु, म तपाईँहरूलाई त्यो एन्सर चाहिँ म दिइहाल्छु है त। अनि अर्को कमेन्ट छ हरि मगरको, ड्राइभरको लागि आउन लाग्यो तर भिजामा कार्पेन्टर दिइरहेछ ब्रो, के हो एजेन्टले भिजामा जेनी हुन्छ तर एग्रिमेन्ट पेपरमा चाहिँ ड्राइभिङको हुन्छ भन्छ, के काम उहाँ आएर ड्राइभिङ मिल्ला त, अब 10-12 दिनमा हुन्छ भनेको छ, कस्तो हो बुझ्न पाउन भन्नुभएको छ। ड्राइभिङमा यदि तपाईँ आउँदै हुनुहुन्छ भने तपाईँको पेपरमा नै ड्राइभिङ नै भनेर आउँछ,
ड्राइभिङको ड्राइभिङको तपाईँले इन्टरभ्यू दिनुभयो, ड्राइभिङको लागि गर्नुभएको छ भने कार्पेन्टरको लागि आउँदै आउँदैन होइन, अनि तपाईँको ड्राइभिङको लागि भन्नुभएको छ भने ड्राइभिङकै लागि आउँछ। थ्याङ्क्स फर कमेन्ट होइन। अनि अर्को कमेन्ट छ, हेलो दाई म पनि जनवरीमा आउँदैछु, डेलिभरी भ्यानमा के कस्तो छ अनि ओभर टाइम र टिप मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको रहेछ। ओभर टाइमको म ठ्याक्कै ग्यारेन्टी दिएर भन्दिनँ, कसैलाई पनि भनेको पनि छैन होइन। भ्यानमा आउँदै हुनुहुन्छ भने जस्ट तपाईँसँग लाइसेन्स छ कि छैन, तपाईँ ड्राइभिङमा आउँदै हुनुहुन्छ भने यहाँ आएर पनि तपाईँले ट्रायल दिनुपर्छ। ट्रायल दिएर पास गरेपछि मात्रै यहाँको लाइसेन्स पाइन्छ, यहाँको लाइसेन्स पाइसकेपछि मात्रै तपाईँ ड्राइभिङ गर्न पाउनुहुन्छ है त। अनि अर्को कमेन्ट छ, अशोक प्युठानीले कमेन्ट गर्नुभएको रहेछ, गार्मेन्टमा कतिको राम्रो छ भाइ भनेर सोधिरहनु भएको छ। गार्मेन्टमा म ठ्याक्कै भन्नुपर्दा मैले गार्मेन्टमा काम गर्ने मान्छेहरू भेटेको छैन, तर काम गर्नेहरू हुनुहुन्छ भन्ने सुनेको, सायद गार्मेन्टको काम ठिकै होला राम्रै होला है, ठ्याक्कै यस्तै छ भनेर मैले गएर बुझ्न पाएको छैन, अब जोस् राम्रै नै छ होला। अनि अर्को कमेन्ट छ, भरत बस्नेत दाजुले कमेन्ट गर्नुभएको छ, सपिङ मलमा आउँदैछु भाइ कस्तो हुन्छ बुझेको छौ कि भन त भनेर भन्नुभएको छ। सपिङ मलमा काम ठिकै हुन्छ, तपाईँ सपिङ मलमा के कामको लागि आउनुभएको होला, सेल्सम्यानको लागि आउनुभयो कि स्टोर किपरको लागि आउनुभयो कि होइन, अब के कामको लागि आउनुभयो होला त्यो तपाईँले खुलाउनु भएको छैन। जोस् काम ठिकै हुन्छ, सपिङ मलमा अलि राम्रै सपिङ मल भयो भने एक दुई घन्टा ओभर टाइम पनि चल्न सक्छ है। अनि अर्को कमेन्ट छ सुगम भट्टराईको, वर्क पर्मिट आएको कति दिनमा भिजा आउँछ ब्रो भन्नुभएको छ, ठ्याक्कै भन्न सकिँदैन। वर्क पर्मिट आएको तपाईँको एराउन्ड एक महिनाभित्रमा चाहिँ तपाईँको भिजा आइसक्नु पर्ने, नभए पनि एक महिना पन्ध्र दिनभित्र तपाईँको भिजा आइसक्छ है त। अनि अर्को दाइले सोध्नु भएको छ फेरि पनि ओभर टाइम हुन्छ कि हुँदैन भनेर, ओभर टाइमको ग्यारेन्टी ठ्याक्कै भन्न सक्दिनँ, ओभर टाइम हुन पनि सक्छ ओभर टाइम नहुन पनि सक्छ है, आफूले बुझेको कुरा भन्ने हो, त्यही भएर ओभर टाइमको फिक्स चाहिँ म कसैलाई पनि भन्न सक्दिनँ। अनि अर्को कमेन्ट छ, ब्रो म कन्स्ट्रक्सन लाइनमा प्रोसेस गर्दैछु कति स्यालेरी हुन्छ होला भन्नु सोध्नु भएको छ, तपाईँको स्यालेरी कति हुन्छ होला ठ्याक्कै म भन्न सक्दिनँ हो। तपाईँहरू यस्तै यस्तै कमेन्ट गर्नुहुन्छ अनि मलाई गाह्रो हुन्छ रिप्लाई दिनको लागि, किनभने कमेन्ट गर्दाखेरि खुलाउनु होला तपाईँ के कामको लागि कुन पोस्टको लागि आउँदै हुनुहुन्छ, अब तपाईँ कन्स्ट्रक्सनमा लेबरको लागि आउँदै हुनुहुन्छ कि मिस्त्रीको लागि आउँदै हुनुहुन्छ कि अरू केही कामको लागि आउँदै हुनुहुन्छ त्यो पनि खुलाइदिनु होला। तपाईँको नर्मल्ली मर्सिसको बेसिक स्यालेरी भनेको 11,000 पन्ध्र हजारसम्म बेसिक स्यालेरी छ, त्यो बिचमा जति पनि दिनसक्छ, यदि कम्पनीले चाहेको खण्डमा 15,000 बेसी पनि दिनसक्छ बेसिक स्यालेरी है। अनि अर्को कमेन्ट छ रमेश बस्नेतको, नेपालीहरू इन्डियादेखि आउन मिल्छ कि नै सर भनेर सोध्नु भएको छ, ठ्याक्कै मैले नेपालीहरू इन्डियाबाट आएको मलाई थाहा छैन, सो नेपालीहरू नेपालबाटै आउँदै ठिक हुन्छ, इन्डियाबाट भन्दा नेपालबाटै आउँदा ठिक हुन्छ है त। अनि अर्को कमेन्ट छ मदन पौडेलको, मेन पावरले मलाई 1,40,000 लगानी लाग्छ भनेर भनेको छ भन्नुभएको छ, 1,40,000 लगानी भनेको एकदमै नर्मल हो ठिकै हो, यो लगानीमा तपाईँ आएर यहाँनिर 40-45,000 कमाउन सक्नुहुन्छ भने तपाईँ आउँदा हुन्छ है त। अनि अर्को कमेन्ट छ डिजे अरुण हो थारू भन्नेको, दाई नेपाली मन्थली इन्कम कति आउँछ भन्नु सोध्नु भएको छ, ठ्याक्कै सबैको एउटै स्यालेरी हुँदैन, बेसिक स्यालेरी भन्नुपर्दाखेरि यहाँको 12-13,000 कन्भर्ट गर्दाखेरि तपाईँको 35-40,000 बेसिक स्यालेरी आउन सक्छ, अब ओभर टाइम कसैले पाउँछ, ओभर टाइम आयो भने अलिकति धेरै हुनसक्छ, अब कसैको बेसिक पनि अलिक धेरै हुन्छ, त्यो मान्छे पोस्ट अनुसार काम अनुसार फरक फरक हुन्छ है त। अनि अर्को कमेन्ट गर्नुभएको छ उपेन अधिकारी ब्रोले, इन्जिनियरको स्यालेरी कति हुन्छ भनेर सोध्नु भएको छ, ठ्याक्कै मलाई इन्जिनियरको स्यालेरी चाहिँ थाहा भएन, तपाईँले एकचोटि गुगल गरेर हेर्दाखेरि इन्जिनियर स्यालेरी इन मर्सिस भनेर सर्च गर्नु कति देखाउँदो रहेछ, नभए पनि यहाँको बेसिक स्यालेरी भनेको 11-15,000 हो, त्यो चाहिँ सबैले पाउनुपर्ने स्यालेरी हो, त्योभन्दा बेसी पनि दिनसक्छ इन्जिनियर भनेको, अब स्किल्ड वर्क हो, अब त्यसको बारेमा चाहिँ मलाई ठ्याक्कै थाहा भएन है त। अनि अर्को कमेन्ट छ बाइक राइडरको जब हुन्छ कि हुँदैन डेलिभरी बोयवाला भनेर सोध्नु भएको छ, डेलिभरी बोयवाला हुन्छ, इन्डियनहरू आएर काम गरिरहेको छ, अब नेपालीहरू पनि सायद आउनेवाला छन् भन्ने सुनेको थियो एकचोटि, अब यदि डिमान्ड आएको छ भने तपाईँ मजाले बुझ्दा हुन्छ मेन पावर गएर है त। अनि अर्को कमेन्ट छ अशोक प्युठानी भन्ने दाजुको, भाइ तपाईँको फेसबुक लिङ्क पठाउनु पर्यो भन्ने हुन्छ, यो फेसबुक लिङ्क म यसैको डिस्क्रिप्सनमा राखिदिन्छु, गएर चेक गर्नु होला है। अनि अर्को कमेन्ट छ विनायक तामाङको, म पनि यता पोर्ट लुइसमा छु, मेकानिकको काम गर्दैछु, साँच्चीकै सेलेरी बढेको हो हजुरको, हुन त एक महिना नि भएको छैन म आएको, नेपालबाट चाहिँ 15,000+ 1,500 भनेर पठाएको छ भन्नु भन्नुभएको छ, स्यालेरी बढेको चाहिँ न्युज चाहिँ गुगलमा अब यहाँको गभर्मेन्टले अनि अफिसियली पेजबाट हालिसकेको छ 15,000 हुन्छ भनेको छ, 15,000 भनेको चाहिँ यहाँको बेसिक स्यालेरी 11,000 15,000 बिचमा रेसियोमा हुने स्यालेरी हो, 11,000 कम दिन पाउँदैन, बरु 15,000 बेसी यदि कुनै कम्पनीले चाह्यो भने दिन सक्छ, 15,000 चाहिँ भएको छ। अनि अर्को कमेन्ट छ सञ्जीव ठकुरको, सुपर मार्केटको काम कस्तो हुन्छ भनेर सोध्नु भएको छ, मैले योभन्दा अगाडि पनि भनिसकेँ सुपर मार्केटको काम
अब तब के काम को लगी आने भाग में डिपेंड होता सुपर मार्केट में तब को पोस्ट हो कैशियर भाई पोस्ट हो अब स्टोर हेन तब स्टोर मैनेजर स्टोर किपर भाई पोस्ट हो सेल्स कर पर्ने भाई तब को सेल्समैन भाई हो अब लोडिंग अनलोडिंग करूर्ने के हो पोस्ट हेरे हो रुद्र मगर भन्ने सोच्छ के काम हो सर को भर सो म खास में सेल्समैन भर आगे तर आएदी नहीं मैं यहाँ कैशियर करो अभी म कैशियर करू अनि अर्को दाजुले कमेन्ट गर्नुभएको छ भाई बोनस पाए त भनेर मैले बोनस पाइसकेँ यो डिसेम्बरको बोनसको कुरा गर्नुभएको थियो दाइले मैले बोनस पाइसकेँ है त तपाईं पनि यदि एक वर्ष भइसकेको छ भने यहाँ बस्नेहरूले अब कुनै कम्पनीले दिन्छ बोनसको पनि कुनै कम्पनीले दिँदैन सो मेरो कम्पनीले चाहिँ मलाई बोनस दिइसकेको छ सो यो भिडियोमा जति त्यो कमेन्ट मैले पढि नै सकेँ जजलाई मैले कमेन्टमा गएर रिप्लाई दिएको छु उहाँहरूको चाहिँ पढेको छैन जजलाई रिप्लाई दिएको छैन उहाँहरूको मैले कमेन्ट पढि नै सकेँ जहाँसम्म मलाई लाग्छ अनि आशा छ यो भिडियोले तपाईहरुलाई अझै धेरै सहयोग गरेको हुन सक्छ यस्तै गरी म फेरि पनि नयाँ भिडियोमा अब त आको कमेन्टहरु फेरि पनि रिप्लाई गर्नको लागि नयाँ भिडियो बनाउँछु अहिलेको लागि यो भिडियो यति नै फेरि पनि अन्तिममा के भन्न चाहन्छु भने मैले यो भिडियो बनाउनुको मुख्य कारण भनेको तपाईहरुलाई जो मर्सिस आउँदै हुनुहुन्छ जो मर्सिसको बारेमा बुझ्न चाहनुहुन्छ उहाँहरुलाई अलिकति भए नि सजिलो होस् भन्ने एउटा मनसायले मैले यो भिडियो बनाएको कमेन्ट पनि यसैको कारणले मैले रिप्लाई दिएको हो ताकि तपाईको मनमा भएको कुराहरु सबै क्लियर होस् सो यसैको लागि भए पनि भिडियोमा एउटा लाइक गर्दिनु होला भिडियोलाई शेयर गर्दिनु होला र च्यानललाई पनि सब्स्क्राइब गर्दिनु होला यस्तै भिडियो आउनको लागि फेरि पनि तपाईहरु रेडी भएर बस्नु होला म भिडियो बनाएर फेरि पनि पोस्ट आउने छु अहिलेको लागि चाहिँ बाय बाय गाइस जय नेपाल।